प्रदेश नम्बर 5 को सरकारले लकडाउनकै अवधिमा सामाजिक भौतिक र व्यक्तिगत दूरी कायम गर्दै विकास निर्माणका योजनाहरू अघि बढाउने भएको छ। आर्थिक वर्ष 2076-2077 का लागि प्रदेशका 12 जिल्लामा सञ्चालन गरिएका विकास निर्माणका योजनाहरूलाई लकडाउनकै अवधिमा सञ्चालन गरी बजेट खर्च बढाउने र मजदुरलाई रोजगारी दिने तयारी गरेको हो। प्रदेश सरकारले तत्काल सञ्चालन गरी चालू आर्थिक वर्षभित्रै सम्पन्न गर्न सकिने योजनाहरूलाई छनोटको प्राथमिकतामा राखेको छ। अन्य आयोजनाहरू भने अर्को वर्षका लागि सार्ने विषयमा छलफल भइरहेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिए। पश्चिम नवलपरासी, कपिलवस्तु, दाङ लगायतका कतिपय जिल्लामा काम सुरु भइसकेको र पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम र प्युठान लगायतका जिल्लामा पनि आयोजना सुचारू गर्ने तयारी भएको मन्त्री चौधरीको भनाइ छ। कुर्थुलेसाका कुराहरू भयो, झुलेङ्गे पुल निर्माणका कुराहरू भयो, खानेपानी ट्याङ्की निर्माणका कुराहरू भयो, अथवा सिँचाइका हेडवर्क्स निर्माण गर्ने कुराहरू भयो, जो गाउँभन्दा बाहिर अथवा जनताको बसोबासभन्दा बाहिर क्याम्प राखेर छुट्टै खानपिन गराएर र यो जुन एउटा स्वास्थ्यको प्रोटोकल जुन भनेको छ त्यसलाई कायम गर्दै यदि काम गराउन सकिन्छ भने त्यसलाई पनि गर्ने भनेर हामीले निर्देशन पनि जारी गरेका छौँ र केही ठाउँमा अहिले काम सुरु पनि भएका छन्। कोरोना भाइरसको संक्रमण रोकथामको लागि जारी लकडाउनको मापदण्ड भित्रै बसेर सिँचाइ, खानेपानी, सडक निर्माणका कार्यलाई निरन्तरता दिने काम भइरहेको मन्त्रालयको महाशाखाले जनाएको छ। सामाजिक दूरी कायम गरेर मजदुरहरूको व्यवस्थापन गर्ने र लकडाउनको नियम उल्लङ्घन नहुने अवस्थामा मात्र काम अघि बढाइने महाशाखा प्रमुख ध्रुव कुमार धितालको भनाइ छ। खास गरी मन्त्रालयले यो आर्थिक चालू आर्थिक वर्षमा जुन वार्षिक स्वीकृत कार्यक्रम अनुसार जति हाम्रा योजनाहरू मन्त्रालय अन्तर्गतका योजनाहरू चाहिँ हामी सुरु गरेका थियौँ। अब यो लकडाउनको प्रभावले गर्दाखेरि हामी बिचमा केही अनुकूलता चाहिँ कायम भयो, जसले गर्दाखेरि कतिपय योजनाहरू चाहिँ सुचारू गर्न सकेन र अहिले तत्कालै हाम्रो प्रदेशको मुख्यमन्त्री कार्यालयले गरेको निर्णय अनुसार र अब सङ्घीय गृह मन्त्रालयले गरेको निर्णय अनुसार पनि आयोजनाहरू चाहिँ सुचारू गर्नलाई यो यसका चाहिँ परिधिभित्र रहेर जुन सरकारले बनाएको आचार संहिता छ त्यसको परिधिभित्र रहेर योजनाहरू सञ्चालन गर्ने भन्ने जुन हाम्रो निर्देशन छ जस अनुसार चाहिँ हामी सबै कार्यालयहरूलाई चाहिँ त्यसको सर्कुलर गरिसकेका छौँ। लकडाउनकै बीच 12 जिल्लाका प्रदेशसभा सदस्यहरूलाई मन्त्रालयमा बोलाएर छलफल तथा परामर्श गर्ने काम भइरहेको छ। सामाजिक दूरी कायम गरेर मजदुरहरूको व्यवस्थापन गर्ने र लकडाउनको नियम उल्लङ्घन नहुने अवस्थामा मात्र काम अघि बढाइने बताइएको छ। निर्माण कम्पनीले काम लगाएर छोड्ने र मजदुरीमा संलग्नहरूले सुरक्षाका उपायबारे सचेत नहुँदा उनीहरूलाई अभिमुखीकरण सहित काममा खटाउन आवश्यक छ। सँगै प्रदेश सरकारले नागरिक आवश्यकता र सुरक्षाबारे थप सचेत हुन आवश्यक छ।